15 करोड ठगी गरेको धनराज गुरुङ एक डाडु पानीमा डुबेर मरौँ बुरुक बुरुक उफ्रिने महामन्त्री हिजो हात त बोल्दैन नि त. धनराजजीको केस आएपछि त जन्दुलाभित्र पसे क्यार. एमालेका सहकारी ठगहरू कति छन् भन्ने कुरो मलाई नि पर्सनल्ली सोध्नु. प्रधानमन्त्रीको भन्दा पनि माथि इज्जत पुगो ब्यालेन्स आएको. अब के गर्नुहुन्छ? रोएर हुँदैन, कराएर हुँदैन. राष्ट्रपाले सदन अवरोध गर्नुहोस्, नेपाली जनताको साथ हुन्छ. जेल पर्छ नि पर्नु पर्यो नि. 15 करोड हिना महिना गराएछ भने त जेल पक्रिनु पर्यो नि. 2-4 महिना भइदिएका भए यिनीहरू सबैका पाता कसिन्थे. पालनको स्टाटसले नै एमाले कङ्ग्रेसका नेताहरू निधराम भइसक्यो. महानगरपालिकाको कसुर के छ त्यसमा? बालेन्द्र शाहलाई ठुङ्नु पर्ने कुरो चाहिँ कहाँबाट आयो र किन आयो? सूर्य थापाभित्र अलिकतै पनि नैतिकता छ भने धनराज गुरुङको परिवार र उहाँकै बारेमा पनि खोजीनीति गर. धामी पनि आफै, बोक्सी पनि आफै. अदालतले गरेको निर्णय मान्न सकिँदैन भन्न मिल्छ मुलुकको प्रधानमन्त्रीले? जनताको राउन्ड के हो देखाइदिन्छु ओली, धेरै नबोल. हजुर, पख भनिरहेछन्, बदला लिन्छन् प्रचण्डले. प्रचण्डले एमाले निकट धेरै सहकारीहरू छन् जसले जनतालाई रुवाका छन् र भागेका छन्. बालेन शाहसँग किन यति धेरै डराउँछ यो सरकार? सही मार्गमा छन्, सत्य कुरा बोल्छन्, निडर छन्, भ्रष्टाचारी होइनन्, उनको पक्षमा जनमत छ. वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ. स्वागत छ हजुरलाई. हस्, धन्यवाद. सहकारीमा हजुर रवि लामिछानेले हजुर ठगे, हजुर बचतकर्तालाई अलपत्र बनाए, हजुर उनी माथि नै छानबिन हुनुपर्छ हजुर भनेर कङ्ग्रेसले लामो समय सदन अवरुद्ध गर्यो. हजुर हो. र उनी विरुद्धमा मसँग प्रमाण छन् भन्दै महामन्त्री र दुईटा कागजका पाना यत्तिकै हल्लाउँदै पनि उफ्रे. कङ्ग्रेसले मागे अनुसारको समिति पनि बन्यो. हजुर. र समितिले पनि काम गरिरहेछ. हजुर. तर हिजो मात्रै हजुर कङ्ग्रेसका उपसभापति हजुर धनराज गुरुङ हजुर र उनकी श्रीमती मिलेर 15 करोड ठगी गरेको हजुर ललितपुरको एउटा सहकारीको हजुर भनेर त्यसका नि प्रमाणहरू आइसके. यो चाहिँ के हो हार हो? त्यसकारण मैले के भन्ने गरेको थिएँ पहिल्यैदेखि भने सहकारीमा अधिकांश सहकारीहरू एमाले निकटसँग छन्, तिनीहरूले जनताको पैसा डुबाएर भागेका छन्, तिनीहरूको खोजीनीति अहिलेसम्म किन भएन? अहिले पो धनराज गुरुङकी श्रीमती लगायतका कुराहरू निक्ले. धनराजजीकै कुरा गर्नुहुन्छ भन्ने त उहाँले त आइजिपीको जिब्रै थुत्ने कुरो गर्दै हुनुहुन्छ. त्यस्ता खालका मान्छे मन्त्री छन् त्यहाँ. श्रीमती लगायत र आफ्नो परिवारले सहकारी चुर्लुम्मै डुबाएका कुरा छन्. त्यसै गरेर काङ्ग्रेस निकटका सहकारीहरूले पनि हाम्रा निमुखा गरिब जनताको पैसा जो सहकारीमा हुँदा अलिकति ब्याज आउँछ, छोराछोरी पढाउन सकिएला भनेर विश्वासमा राखेको तिनीहरूले पनि खाएर डुबाएका छन्. र जति पनि सहकारीहरू छन् केही केहीदेखि बाहेक अधिकांशको मोटिभ भनेको जनतालाई बेकुप बनाउने, अरबौँ खाने अनि बेपत्ता हुने. त्यसकारण सरकारले सहकारीलाई व्यवस्थित गर्नुपर्छ. यी सबै कुरालाई बिर्सेर एउटा रवि लामिछानेलाई मात्रै सहकारी ठग देखियो भन्नुको मतलब त्यहाँ ठुलो पूर्वाग्रह छ. र उहाँले के भन्नुभएको छ भने मसँग प्रमाण छ, अवरुद्ध पनि गरे संसद भने अहिले आफ्नै गृहमन्त्री तपाईँहरूले नि बनाएको समीकरण गरेर रामेश्वर थापाजीले बनाइदिएको प्रधानमन्त्री खोज्नु न त प्रमाण जुटाउनु. प्रमाण जुटाउनु रवि लामिछानेलाई पनि लगायत सहकारी ठगलाई पनि हाल्नु. अब तपाईँले धनराज गुरुङको फ्यामिलीलाई के गर्नुहुन्छ? अब त हामी पनि हेर्छौँ नि. रविको लागि मात्रै त्यो समिति बनेको थियो कि सम्पूर्ण सहकारीहरूलाई व्यवस्थापन गर्न बनेको समिति थियो? र रविको विरुद्धमा आधिकारिक प्रमाण भेटिएन भन्ने कुरो त सूर्य थापाजीले नै भनिसक्नुभयो. भनेपछि कसरी पक्रिनुहुन्छ? त्यो त ईर्षा बोलेको थियो, त्यो जलन बोलेको थियो, छोटो अवधिमा 20-22 सिट जितेको औडा बोलेको थियो. यसले त हाम्रो सिटै लाने भयो, हामीलाई पछार्ने भयो भन्ने औडा बोलेको. गगन थापाहरूले त प्रमाण छ हामीसँग, प्रमाण भए बुझाउनु नि. कागज देखाइरहेको थियो सदनमा, त्यो कागज कता गएछ? हो, त्यो कागज कहाँ गयो? त्यो कागज देखाउनु नि. त्यत्तिकै मसँग प्रमाण छ भनेको कागज देखाउनु र त्यो कागजको आधारमा सहकारी ठग हुन् भने पक्रिनु न त. हामीले नपक्रिनु त भनेकै छैन नि, त्यसकारण पक्रिनु. तर अब अहिले धनराजजीका पनि कुराहरू आए. अब आइजिपीको जिब्रो कहिले झिक्नुहुन्छ? अब हेर्दै जाउँ. आइजिपीको जिब्रो नै झिक्छु भन्ने कुरा छ. उहाँकै पार्टीका सांसदले बच्चा बाल शोषण गर्दै कुट्दै गरेका कुरा छन् र अदालतले भनेका कुराहरू अवज्ञा भएको छ. हामी चाहिँ अदालतलाई सम्मान गर्छौँ किनभने हामी कानुनी राज्यमा छौँ.
हामी चाहिँ अदालतले भनेको अटेर गर्ने अदालतलाई अपमान गर्ने खालका कुरा एउटा नागरिक भएको हिसाबले हामी चाहिँ गर्न सक्दैनौँ। कङ्ग्रेसका नेता हजुर धनराज गुरुङ हजुर जो चाहिँ सहकारी प्रकरणमा रवि लामिछानेमाथि छानबिन गर्नुपर्छ भनेर उफ्रिन्थे, उनीहरूले त रविकै नाम राखेर छानबिन गर्नुपर्छ, समिति गठन गर्दै रवि लामिछाने सहकारी काण्ड भनेर बनाम भन्थे हो। सदनमा एउटा दृश्य पनि देखिन्थ्यो कि हजुर ओलीले यसो बाटो क्रस गर्न खोज्दाखेरि या उठ्न खोज्दा धनराजले यसरी नारा लाग्यो त्यो सदनमा देखिन्थ्यो, छिटो समिति बना भनेर त्यहाँ के हान्न लाग्यो जस्तो देखिन्थ्यो। अब समितिले सूर्य थापाभित्र अलिकतै पनि नैतिकता छ भने धनराज गुरुङको परिवार र उहाँकै बारेमा पनि खोजीनीति गर, राज्यपाल त छुट्टै समिति बनाउनु पर्छ धनराजको विषय बनाउनु पर्यो, हामीले सदन फेरि अवरोध गर्छ होइन, सदन सके राज्यपालले सदन अवरोध गर्नुहोस्, नेपाली जनताको साथ हुन्छ किनभने रवि लामिछानेको विरुद्धमा चाहिँ समिति बनाऊ जीबी राई लेऊ भन्दै इन्ट्रेस्ट बाजियो, तिमी गृहमन्त्री हुन पाउँदैनौ भन्दै दुई महिनासम्म संसद अवरोध गर्ने, काङ्ग्रेसका महामन्त्रीहरू यत्तिकै मसँग प्रमाण छ भन्दै उफ्रिने, पछि समितिले केही पनि नभेट्ने, अब अहिले आएर धनराजजीको कुरा आयो भने गगन थापाजीहरू बोल्नुहोस्, काङ्ग्रेसका महामन्त्रीहरू बोल्नुहोस् र उनलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो। म त भन्छु सम्माननीय प्रधानमन्त्रीज्यू धनराज गुरुङलाई आजका दिनमै क्याबिनेटबाट मुन्ड्याइदिनुहोस्, किनभने आइजिपीको जिब्रो थुच्छु भनेर अराजकता बोले तिनले, त्यस्तो बोल्न पाइँदैन, ती रेखा थापा रेखा शर्मा भन्नेलाई पनि कानुनी कारवाही गर्न दिनुहोस्, मुलुकका सबै सहकारी ठगहरूलाई चाहिँ व्यवस्थित गर्नुहोस् न, सूर्य थापाजी गोल्डन अपर्च्युनिटी छ ल, उहाँलाई शुभकामना छ, तर तपाईँहरू सबै कुरा चाहिँ बिर्सिने, काङ्ग्रेसका महामन्त्री कहाँ गए अहिले दुलाभित्र पसे कि क्या हो, त्यतिखेर बुरुक बुरुक उफ्रिने महामन्त्री हिजो आज त बोल्दैनन् त, धनराजजीको केस आएपछि त झन् दुलाभित्र पसे क्या र, अब छिनोफानो हुन्छ, अब सबै सहकारी ठगहरू कानुनी दायरामा आउनुपर्छ र बचतकर्ताहरूको सबै रकम राज्यले बुझाउनु पर्यो, एनसेलबाट पैसा उठाएर बुझाउने हो कि बत्तीको पैसा उठाएर तिर्ने हो कि ऋणै लिएर तिर्ने हो कि, पहिला तिर्देऊ पीडितको पैसा अनि पछि यी ठगहरूको सम्पत्ति जफत गरेर राज्यले लिनु। केपी ओली प्रधानमन्त्री हजुर, उनका मन्त्री सञ्चार मन्त्री हजुर पृथ्वी सुब्बा गुरुङ हजुर आइजिपीको जिब्रो थुच्चु भन्दै हिँड्छन्, कङ्ग्रेसका उपसभापति हजुर सहकारी ठगमा पर्छन्, कसरी सरकार चलाउँछन् यो कुरो सम्पूर्ण अहिलेको संसार जगतको कारणबाट बाहिर गएका सम्पूर्ण नेपालीले ठ्याक्कै बुझे, को कस्तो रहेछ भन्ने कुरो ठ्याक्कै बुझे, देशभरिका पनि सबै युवाहरूले सबै नागरिकहरूले बुझे, छत्ता छुल्ल भयो, त्यसकारण अब काङ्ग्रेसलाई पनि धेरै नै अप्ठ्यारो छ कि सहकारीका कुराहरूको पनि फाइल क्लोज गर्नु पर्यो, सक्यो जसले खायौ खायौ, किन बुझ डिपोजिट गरे त डिपोजिट कर्ताहरूले भनेर उल्टै डिपोजिट गर्नेहरूलाई चाहिँ तिमीहरूको गयो भन्नु पर्यो, होइन भने जसले बचतकर्ताहरूको पैसा चाहिँ राज्यले तिर्नु पर्यो अब, किनभने तपाईँहरूले अव्यवस्थित गरेको रहेछ, पार्टीको उपसभापति भएर पार्टीको एउटा रेस्पोन्सिबल ठाउँमा बसेर हुँदाहुँदा मन्त्री नै पोस्ट पड्काएर आइजिपीको जिब्रो झिक्छु भन्न तपाईँलाई लाज लागेन, त्यस्ता मान्छेलाई मैले मन्त्री कसरी भन्नु, त्यसकारण पूर्व आइजिपीहरूको सबै सङ्गठनले पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुपर्छ, राजीनामा तुरुन्तै, एक घन्टा पनि बस्ने नैतिक अधिकार छैन, र पूर्व आइजिपीहरूसँग क्षमा माग्दै सुरक्षा निकायहरूसँग क्षमा माग्दै मैले जानिनँ मेरो जिब्रो सड्कियो आइन्दा यस्तो कहिल्यै बोल्दिनँ भन्दै क्षमा माग्दै राजीनामा दिनुपर्छ। ओलीलाई पनि आफ्नै मन्त्री आफ्नै सांसद देख्दा पनि दिग्दार लाग्छ होला, कोही मन परी बोल्दै हिँडेछन् हजुर, कोही चाहिँ बाल शोषण गरिरहेछन् गरिरहेछन् बाल बालिकालाई राखिरहेछन्, उनले अब जनतासँग नाङ्गिनी अर्को उनीहरूलाई जेल हालम कार्यकर्ताबाट नाङ्गिनी होइन, यस्तो छ ओलीलाई पनि तनाव छैन, तनाव भयङ्कर छ, किनभने बा स्काउटको जग्गा सकेर हत्कडी लाग्नेवाला थियो अहिलेका ऊर्जा मन्त्रीलाई, उनले स्काउटमा के गरे बदमासी भन्ने फाइल रेडी छ, पुष्पकमल दाल पूर्व प्रधानमन्त्रीसँग पनि छ रवि लामिछानेसँग पनि छ, हजार कपी निक्लिसकेका छ त्यो, भोलि सरकार तलमाथि हुने बित्तिकै उनलाई त खोजी फाइल खोलेर कोच्छन् उसले जाने जेलै हो, ऊ चाहिँ हाइड्रो पावरका लगानीकर्ता रहेछन्, हाइड्रो पावरको लगानीकर्ता
र स्काउट सक्ने मान्छे मन्त्री भए कसरी ऊर्जा मन्त्री, तीबाट के अपेक्षा गर्नु? त्यसकारण अहिलेको यो क्याबिनेट भनेको मुलुकको लागि बनेकै होइन, रामेश्वर थापाले के सोचेर बनाइदिएको समीकरण हो। एक्चुली रामेश्वर थापाजीलाई भेट्न पाएदेखि उहाँले भन्नुहुन्थ्यो यसकारण मैले बनाएको, उहाँ पनि डार्क फाइलमा परेकै मान्छे हो, मैले मेरै फाइल जोगाउन र उहाँहरूलाई पनि जोगाइदिन बनाएको हो, यति दिन ओलीले खानु यति दिन देउपाले खानु भनेर मैले अराएको छु भनेर उहाँले अर्डर दिनुभएको होला। किनभने देउबाजीले के भन्नुभएको छ भने अहिलेको समीकरण बनाइदिनको लागि रामेश्वर थापाजीको ठुलो योगदान छ, आगामी दिनमा पनि उहाँको यस्तै योगदानको हामी अपेक्षा गर्छौँ भन्नुभयो। एक डाडु पानीमा डुबेर मरौँ कि जस्तो लाज भएको थियो मलाई त्यो कुरो सुन्दाखेरि। रामेश्वर थापाले प्रधानमन्त्री बनाउने हो कि हाम्रो संसद र नेपाली जनताले बनाउने हो? जनताको अभिमत मत चाहिँ लिने, त्यत्रा सांसदहरू हाम्रा छन्, त्यत्रा दल विशेष पनि छन्, मध्ये राति आएर थापाले प्रधानमन्त्री बनाइदिनु पर्ने, ओहो कस्तो बेइज्जत भयो होला, संसारले हेरेको छ यो कुरो। कङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाशहरू, हामीले सरकारमा जान्नौँ या जान्छौँ, हामीले बनाउने यो सरकार, अब हामी सरकारको नेतृत्व गर्ने हो भनिरहन्थे। तर यहाँ त सरकारै बनाउनु उनीहरूकै भूमिका हुँदो रहेछ, एउटा व्यापारीको भूमिका हो भनेपछि उहाँहरू महामन्त्री भएको अर्थै देखि थपडी बजाउनु मात्रै रहेछ, थपडी बजाउनलाई, भोट हाल्नलाई, भोट हाल्नलाई र थपडी बजाउनलाई, अनि भेट्टा आयो भने रवि रामी छानेको खोइरो खन्न मात्रै महामन्त्री बन्नुभएको रहेछ। होइन थापाहरू अब हामीले लुट्न पाइने भइएन भनेर रवि लामी छानेलाई खोइरो खनि, खोइरो खनिराखेको चाहिँ अब लुट्न नपाइने भयो, भविष्यमा प्रधानमन्त्री हुन पनि नपाइने भयो। रवि लामी छाने सूर्य हो भने आफू त दियो जतिको पनि भइएन भनेर त्यो औडा बोलेको रहेछ भन्ने कुरो अहिले प्रमाणित भयो। गगन थापा, विश्वप्रकाशहरू 100 वार्डको बत्ती हुन् भने रवि लामी छाने 1000 वार्डको, 1000 वार्डको बत्ती हुन्, सिधै देखिएन त, सिधै देखिएन, उनले भनिदिइसके, प्रमाण पुर्याऊ मलाई लगेर जाका भन्दा के हेरेर बस्या। तर यो कुरा त एमाले कङ्ग्रेसकाले भन्न सक्दैनन्, प्रमाण पुरा मलाई जाग्यो भन्न त न ओली, उनीहरूसँग त बोल्नै सक्दैनन् नि, उनीहरू त साँच्चीकै भ्रष्टाचारमा परेका होइनन् र। धनराज गुरुङको पो केस अहिले देख्नुभयो त, एमालेका सहकारी ठगहरू कति छन् भन्ने कुरो मलाई नि पर्सनल्ली सोध्नु, जेल पर्छन् धनराज, पर्नु पर्यो नि, 15 करोड हिनामिना, 15 करोड हिनामिना गराएको छ भने त जेल पक्रिनु पर्यो नि। जीवी राईलाई पो अहिलेसम्म त सरकारले, न पहिलाको सरकारले न अहिलेको सरकारले भेट्न सक्यो, भेट्दा पनि भेट्दैन, किनभने यो खाइसक्या हुन सक्छ। तर धनराजलाई त पक्रिन सकिन्छ नि त, किसानले त पहिला नै हजुर जीवी राईलाई पहिलाको सरकारले भगाइसकेका छ हजुर भनेर भनेथे उनी गृहमन्त्री हुँदा पनि, र देश संचार भन्ने एउटा अनलाइन भगाइसकेको अहिले प्रमाणित भयो नि त, आखिर पक्रेन नि, न्यूज पनि लेखिया थियो कि हजुर उनलाई समातेर पनि छोड्दिया छ भनेर हो। भनेपछि अघिल्लो त्यो भन्दा पनि अघिल्लो सरकारले नै भगाएको भनेर जुन रवि लामिछानेले भन्नुभएको थियो त्यो सही कुरा रहेछ। रवि लामिछानेलाई बदनाम बनाउन हजुर आफूहरूले पैसा लिएर जीवी राईलाई यिनीहरूले भगाएर रहेछ नि ठुला दल, त्यही बुझियो नि। त्यसकारण अहिले सरकारमा हुँदाखेरि किन पक्रिँदैनौ त, तिमीहरूसँग भएका प्रमाण किन देखाउँदैनौ त? अब त कुरो आयो धनराजजीको, अब त्यसै गरी कुरो साँच्चीकै पर्ने हो भने एमालेका सहकारी ठगहरूको पनि आउँछ, किनभने त्यो त हामीले देखिसक्यौँ को को ठग हुन् भन्ने कुरा। किन छैनन् एमालेभित्र? एमाले निकटका व्यक्तिहरू पनि सहकारी, अधिकांश सहकारीमा एमालेका एमाले निकट सहकारीमा काहीँ न काहीँ उहाँहरूको लगानी छ, खोज्दै जाउँ न भेटिन्छ, ए उहाँहरू पनि त्यसमा संलग्न हुनुहुन्छ नि। एमाले निकट धेरै सहकारीहरू छन् जसले जनतालाई रुवाका छन् र भागेका छन्, एमाले निकट त्यो पनि भोलि निक्लिन्छ। भनेपछि यिनीहरूले सहकारीमा छुन मिलो, त्यसमाथि पनि रवि लामिछानेलाई प्रमाणै नपुर्याइकन, प्रमाण पुर्याउ हाल, हामीले त नहाल भनेकै छैन। रवि पनि 3-4 महिना गृह मन्त्रालय बसे हजुर सम्हाले, अब त कुरो उसले सबै बुझे, प्रमाण पनि सम्भवतः फोटोकपी गरेर राखेछन् होला सबैको, पालैसँग उनले जो बाहिर ल्याउने सम्भावना कति देख्नुहुन्छ? मैले त त्यो देखेँ, किनभने गृहमन्त्री हुने बित्तिकै इन्टेलिजेन्ट मान्छे, सञ्चारकर्मी पनि हुन्, बाठा पनि छ, हिम्मती पनि छ, सबैको एक एकको उसले खुट्टी नापिसके, यो यस्तो हो यो यस्तो हो भन्ने कुरो बुझेकै हुनाले निष्बिक्री चितवनमा गएर आफ्ना मतदाताहरूसँग छलफल गरे अस्ति, त्यसबाट कुरो बुझ्नु। उनले त भनिसके यी हात यहीँ छन्, हतगैड लाओ, म गृहमन्त्री हुँदा एउटा मात्रै काम गर्छु, एउटा मात्रै उद्घाटन गरेको छु, हजुर त्यो जेल हो, हजुर त्यही जेलमा लड राख, हजुर हो, ठिक छु म तयार छु, भनिसके तिमीहरू चाहिँ तयार छौ,
तयार हुनु पर्यो. अब एउटा कोही पक्रा पर्यो भने देश बन्छ भने म जान तयार छु, खुसी भनिसके भनिसके. त्यही भएर त्यही कुरो बुझ्या हुनेले त नेपालमा सबैभन्दा धेरै मत हाले त चितवनवासीले. चितवनवासीहरू मूर्ख छैनन्, चितवनवासीहरूले मान्छे चिनेरै हाले हुन् मत. बालेन शाहले रेखा शर्मालाई हजुर स्टाटस लेखे तपाईँले चाहिँ हजुर बाल शोषण गर्नुभएको, हजुर कारवाही गर्नुपर्छ. ओइललाई भने तपाईँको सांसदलाई कहिले कारवाही गर्नुहुन्छ कि कोहीको आँसु छुवाउँदै ती बालिका मरे भए एक दुई लाख पैसा दिएर हजुर श्रद्धाञ्जली मात्रै लेख्ने यो केपी ओली त्यही हो सुशासन तिम्रो हो हजुर भनेर लेखे. त्यो त्यसपछि उनीहरूले रिपोर्ट गरेर त्यो उडाइदिएछन् स्टाटसै हजुर. अनि त्यहाँबाट एमालेका कार्यकर्ताहरूले झ्यापको तालमा गाँजा खाएर लेखेका थिए, आफैले डिलिट गरे भने हजुर. पछि फेसबुकले रिकभरी गर्यो, माफी माग्दै रिकभरी गर्यो. कार्यकर्ताले त्यसरी गाँजाका सुरमा झ्यापमा गएर उडायो आफै भने गर्न चाहिँ आफूले चाहिँ फेसबुकलाई कम्प्लेन गरेर त्यो हटाएको थियो. फेसबुक पनि अनि फेसबुकले पछि फेसबुकले कुरो बुझ्यो. बालेन शाह भनेको चाहिँ वर्ल्डको सेलिब्रिटी रहेछ, इमर्जिङ लिडर्स मध्येमा तिन नम्बरमा परेको मान्छे रहेछ, नम्बर वान मेयर रहेछ, काठमाडौँ उपत्यकामा केही गर्न खोजेको रहेछ, पढेको स्ट्रक्चरल इन्जिनियर रहेछ, भ्रष्टाचार गरेको होइन रहेछ, र ती रेखा शर्मा भन्नेले बाल श्रम शोषण गरेकी रहेछन्, सही कुरो बोलेको रहेछ, र ती रेखा शर्मालाई अदालतले नै कानुन बमोजिम कारवाही गर्ने कुरा उठाएको रहेछ. जुन बेला फेसबुकले यो कुरा बुझ्यो त्यसपछि उसलाई चाहिँ बालेन शाह जस्तो मान्छेलाई हामीले अन्याय अन्यथा गरेछौँ भनेर माफी माग्यो. छे फेसबुकले माफी माग्नु भनेको प्रधानमन्त्रीको भन्दा पनि माथि इज्जत पुग्यो बालेन शाहको. अब के गर्नुहुन्छ, रोएर हुँदैन कराएर हुँदैन. फेसबुकले त्यो स्टाटस रिकभरी रिकभरी मात्रै गरेन, माफी मागेर माफी माग्यो. सानो कुरा हो त बुझ्यो होला कि नेपाली जनताले यो फेसबुक स्टाटस रिकभरी नगरे सबैले अनइन्स्टल गरेर फेसबुकै चलाउँछ, फेसबुकै बन्द गरिदिन्छन् नि सबै बालेनमय भइसकेका छ. त्यसो सोचेर व्यापारिक त्यो एउटा इन्ट्रेस्ट र आफ्नो चाहिँ नेपाली जनतामा नेगेटिभ इफेक्ट नपरोस् भनेर माफी मागेको फेसबुकले. बालेन्द्र शाहलाई चलाइयो भने नेपाली युवाहरूले फेसबुकै चलाउँदैनन्, बन्दै गरिदिन्छन्, किनभने बुझ्यो फेसबुकले. र बालेन्द्र शाहले अन्यथा केही लेखेकै छैन, सबै सत्य कुरो लेखेको छ. सत्य कुरो लेखेको ठाउँमा त्यो स्टाटस हटाइयो भने फेसबुकको क्रेडिबिलिटीमा नै शङ्का हुन्छ. फेसबुक भनेको त केही होइन रहेछ भन्ने कुरो पर्छ भनेर फेसबुकले संसारभरि चलाइएको सर्वाधिक रुचाइएको सञ्जालले माफी माग्नु भनेको प्रधानमन्त्रीको भन्दा पनि माथिको इज्जत भयो. सम्भवत नेपालमा पहिलो घटना होला कसैको फेसबुक स्टाटस हटाएर फेसबुकले आफै राखेर माफ मागेको चाहिँ पहिलो घटना. यो रिकभरी चाहिँ अरू अरूको पनि हुन्छ, तर माफी मागेको थिएन. तर फेसबुकले माफी माग्दैन. फेसबुकले माफी माग्नु भनेको विश्वभरि नै यो कुरा गयो र बालेन्द्र शाह के रहेछन् भन्ने कुरो विश्व जगतले बुझ्यो. फेसबुकले त अब नबुझ्ने कुरै हो. बालेन शाहले फेसबुक स्टाटस हटाएर होइन हजुर काम गरेर देखाओ, म गलत छु भने मलाई जेल हाल हो, हजुर मैले गलत स्ट्याटस लेखेको छु भने हजुर. उता रविले मलाई जेल हाल भन्छन् हजुर, यता बालेनले मलाई जेल हाल भन्छ हजुर. यिनीहरूले जेल आफू हाल्न पनि सक्दैनन्, भइ चाहिँ के रहिरहेछ यहाँ. होइन यस्तो भएको छ, अहिले के छ भने एक त यो समीकरण भनेको विशुद्ध शेरबहादुर देउपाज्यू पूर्व प्रधानमन्त्री र अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू दुईजनाको व्यक्ति विशेषको समीकरण हो. नेपाली काङ्ग्रेस र एमाले सबैको होइन, काङ्ग्रेसभित्र नै विद्रोह छ, एमालेभित्र नै विद्रोह छ. एक अर्को कुरो, अब बालेन्द्र शाह पनि रवि लामिछाने पनि राप्रपा पनि दुर्गा प्रसाई पनि माओवादी पनि स्वतन्त्र युवा पनि यी सबै आन्दोलनकै तयारीमा छन्, शान्तिपूर्ण आन्दोलनकै तयारीमा छन् र संयुक्त रूपबाट लाने भनेका छन्. र माओवादीले त उपन्धी च्यालेन्ज नै गरिदियो, सडकबाट भए पनि सदनबाट भए पनि हामी फालिदिन्छौँ भनेका छ. वास्तवमा भन्नुहुन्छ भने माओवादीले ल्याएको गणतन्त्रमा उहाँहरू रजाई गर्दै हुनुहुन्छ, कति दिन गर्नुहुन्छ हेर्दैछौँ. सरकारको हजुर सरकारमा सहभागी दलहरू बिचमा हजुर ब्रिफिङ हुँदा प्रधानमन्त्रीले के ब्रिफिङ गरे भन्दा दुर्गा पसाई र बालेन शाहलाई हजुर प्रचण्डले नै उचालिरहेछन् हजुर भनेर भने यसमा सत्य होइन, न्यायको लागि सत्यको लागि बोले दुर्गा पसाईले. मिटर ब्याजीका कुरा, सहकारी ठगका कुरा, भ्रष्टाचारीका कुराको लागि प्रचण्डले नै प्रयोग गरिरहेछन् बालेनलाई. सुन्नु न यहाँ कस्तो छ भने यी सबै कुरा गरे दुर्गा प्रसाईले,
हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूको सातो पुत्लो उड्ने गरेर हिजो झापामा नै 10,000 मान्छेको उपस्थिति गराए। त्यसै गरेर बालेन्द्र शाहले त बोल्दै बोल्दैनन्, एउटा स्ट्याटस लेख्दाखेरि करोडौँमा जान्छ र बालेन्द्र शाह हाई भन्नेमा गए, बालेन्द्र शाह काफी भइगए। अब सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ के लाग्या हुनसक्छ भने यो चाहिँ प्रचण्डले उचालेको भन्ने लागेको हुनसक्छ। प्रचण्डसँग यस्ता हजार दाउ छन्, त्यसकारण प्रचण्डजीसँग बचेर बस्नु, उहाँले ओपन च्यालेन्ज गर्नुभयो तपाईँलाई सजिलो छैन, उहाँले ककसलाई उकास्नुहुन्छ भन्ने कुरो भोलि हेर्दै जाउँ। मलाई त के शङ्का छ भने कतै उहाँले जनमुक्ति सेनाहरू नि भित्रभित्रै गोप्य रूपबाट राखेका छ कि भन्ने शङ्का लाग्न थाल्यो कतै प्रचण्डजीले, किनभने यो संसदीय प्रणाली त उहाँले रुचाएको होइन। 2052 साल फागुन 1 गते प्रचण्डले चाहे भने अझै पनि जनता सडकमा आउँछन्, अहिले त आउनेवाला छन् त, किनभने प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, रवि लामिछाने गृहमन्त्री भएको बेलामा भ्रष्टाचारीहरूका फाइल खुले, मुलुकमा अलिकति भए पनि राहत हुन थालेको थियो। मै हुँ भन्ने अस्ति बालकृष्ण खाँड जस्तो मान्छेलाई लगेर कोचे, महराजीलाई कोचे, टोपबहादुर आयमाजीलाई कोचे, 101 हस्तीलाई कोचे, 2 म्याडमहरू आर्जु म्याडम र मन्जु म्याडमको नाम थियो। यदि शक्तिको प्रयोग नगरेको भए उहाँहरूले पनि सफाई लिनु पर्थ्यो। सिके रावतले एउटा अन्तर्वार्तामा भनेछन् हजुर, अझै 2-4 महिना हजुर थप हजुर गृहमन्त्री रवि लामिछाने बाबा हजुर धेरै मान्छे यहाँ समाति सबै पकडा पर्छ, नाम चाहिँ नलिउँ भनेर भन्थे हो सिके रावत। सत्यता सत्यता छ, किनभने सिके रावत भनेको एउटा साइन्टिस्ट हो, मुलुकको लागि भनेर आएको पढे लेखेको मान्छे र मुलुक राम्ररी बुझेको, उहाँले विश्लेषण गरेको कुरो फरक खाँदैन। 2-4 महिना भइदिएका भए यिनीहरू सबैका पाता कसिन्थे, त्यसकारण त्यही डरले असार 15 बालकोट पुगियो, दही चिउरा खाइयो, अनि थापाजी कहाँ शरणमा परियो, थापाजी हामी त यस्तो हुने भयौँ, डार थालमा तपाईँ पनि हुनुहुन्छ, हामी बचौँ भन्दाखेरि यसो गर न भइहाल्छ नि भनेर, मैले भनेको होइन हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले नै भन्नुभयो, यो समीकरण बनाइदिनलाई रामेश्वर थापाजीको ठुलो योगदान छ, आगामी दिनमा पनि उहाँको योगदान रहिरहोस् भन्नुहुन्छ भने सम्पूर्ण नेपाली मतदाताको अपमान भएको ठानेको छु। र थापाजीले अब अर्को समीकरण के गरिदिनुहुन्छ त्यो उहाँहरूले नै बुझ्ने कुरा हो, म भन्न सक्दिनँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यो संसदीय व्यवस्था हजुर मा अब म प्रधानमन्त्री बन्दिनँ, हजुर कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भयो भने मात्रै म प्रधानमन्त्री बन्छु हजुर या अरू कसैलाई प्रधानमन्त्री बनाउँछु हो भनिसके हजुर। रवि लामिछानेले अब पछाडि बा भएकाहरू चाहिँ हजुर अब राजनीतिबाट सन्यास लिए हुन्छ, विदाई भए हुन्छ हजुर, किन अगाडि बा भएका आइसके हजुर, बाले नै आइसके हजुर, अब ओली बा हजुर देउबा हजुर नानीका बाहरू अब सन्यास लिएर बसे हुन्छ हजुर भनिसके हजुर, यिनीहरूको यो ट्युनिङ मिलिरह हो, बालेन रवि प्रचण्ड सबैको ट्युनिङ यो मिल्न आवश्यक थियो र मिल्यो। अब तपाईँले भने जस्तै गरेर पछाडि बा हुनेहरू उहाँहरू तपाईँहरूको अब एज फ्याक्टरले पनि होइन तपाईँहरूको भनिसके म प्रधानमन्त्री बन्दिनँ बनाइदिन्छु, अब हेर्नु उनको त इतिहास पनि बनाइदिएको छ, 30-35 वर्षसम्म तपाईँहरूको शासन हेरियो, 5 प्रधानमन्त्री हुँदा मुलुकमा कति चाहिँ विकासको फड्को मारियो हेरियो, अनि हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पनि तेस्रो हो कि चौथो पटक प्रधानमन्त्री भएको देखियो, अझै 17 प्रधानमन्त्री हुँदा पनि हुने चाहिँ के हो, त्यसकारण अब पार्टीको नेतृत्व पनि नयाँलाई दिनु, राज्यको नेतृत्व पनि नयाँ मान्छेहरूलाई दिएर तपाईँहरू अभिभावकको भूमिका खेल्नु राम्रो देख्छौँ हामीले चाहिँ, भले तपाईँहरूले चाहिँ एकमुठी प्राण हुँदासम्म कुर्सी छोड्नु होला भन्ने हामीलाई लाग्दैन, त्यसकारण जनताले तपाईँहरूलाई त्यहाँबाट निकाल्छन्। अब अगाडि बा हुनेहरू मिलिसके, बालेन्द्र शाह पनि मिलिसके, रवि पनि मिलिसके, हुँदाहुँदा गएर भ्रष्टाचार विरोधी हो राप्रपा, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने बराबर भने पनि छ, नेतृत्व हस्तान्तरण गरेर युवा पुस्तामा ल्याएको पनि छ, राप्रपा पनि एक ठाउँमा आउँछ र माओवादीले भनेकै छ, भ्रष्टाचारीका फाइल खोल्ने कसैको हिम्मत छ भने माओवादीको मात्रै देखियो, त्यसकारण यी सबै शक्तिहरू मिले भने, दुर्गा प्रसाईहरू पनि मिले भने, अरू स्वतन्त्र युवाहरू पनि मिले भने जनताले साथ दिएकै छ, कुर्सी बचाउनु चाहिँ कसरी ओली देउवा र प्रचण्डमा हजुर देशको माया र जनताको हित चाहने चाहिँ प्रचण्ड रहेछ सबैभन्दा बढी मुलुक
प्रति संवेदनशील भ्रष्टाचार विरोधी चाहिँ प्रचण्ड नै देखिए भले प्रचण्डजीलाई पनि अनमिनमा घोटाला गरो यो त्यो भन्ने कुरा आएको छ त्यो पनि फाइल खोल्नु प्रमाण पुग्यो भने मलाई पनि हाल्नु भनेको हो प्रचण्डको अर्को एउटा विशेषता चाहिँ के छ भने उहाँले भनेको कुरो पुर्याउनुहुन्छ उहाँले भन्नुभयो मलाई फेरि प्रधानमन्त्री हुनु छैन भन्नुभयो दुई खेप तिन खेप भइहाल्नुभयो पार्टीको अध्यक्ष पनि त्यति लामो समय भइहाल्नुभयो त्यो नेतृत्व हस्तान्तरण गर्दै भविष्यको प्रधानमन्त्री चाहिँ उहाँले बालेन्द्र शाहलाई देख्नुभयो र अब उहाँले बालेन्द्र शाहलाई सपोर्ट गर्नुहुन्छ किनभने युवाहरूको अभिमत उहाँले बुझिसक्नुभयो त्यस्तो साह्रो लोभी आर्यघाटमा नबाल्दासम्म म प्रधानमन्त्री भइराख्नुपर्छ भन्ने मान्यता प्रचण्डमा छैन त्यसकारण अब नयाँ युवाहरूमा पुस्तान्तरण भयो सत्ता त्यसकारण अगाडि बा हुनेहरूले लिड गर्छन् हेर्दै जानु प्रचण्ड हजुर त्यागी देखेँ होइन उनकै सेरोफेरोमा हिसाबमा हेर्ने भने होइन 2052 साल फागुन 1 गतेदेखि अहिलेसम्म उनको सेरोफेरोमा मात्रै मुलुक चलेको छ दस वर्ष जनयुद्ध गर्दा गणतन्त्रले उनलाई प्रचण्डको निर्णायक भूमिका हो उहाँ नभए कहाँबाट गणतन्त्र आउँथ्यो अरू त गणतन्त्र विरोधी हुन् अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले त भनेको रेकर्डै छ गोरुगाडा चढेर अमेरिका जाने भनेको गणतन्त्र आउँछ र नेपालमा भनेको त्यसकारण उहाँले स्वीकारेकै होइन नेपाली काङ्ग्रेसको साँच्चै भन्नुहुन्छ भने बिपीले राजा र प्रजातन्त्र सँगै जानुपर्छ भनेकै हो अहिलेको काङ्ग्रेस भनेको आर्जुको आर्जु काङ्ग्रेस देउपा काङ्ग्रेस हो यो जता पनि जाने जसो पनि गर्न सक्ने र अहिलेको सम्माननीय प्रधानमन्त्री बाई हार्ट गणतन्त्र प्रेमी होइन प्रधानमन्त्री केपी ओलीको अमेरिकी भ्रमण हजुर 9 दिनको भ्रमण छ हजुर के उपलब्धि हुन सक्ला के उपलब्धि होइन त्यो एउटा फर्मालिटिजको लागि जानुहुन्छ आउनुहुन्छ त्यो भ्रमणको खासै अर्थ पनि हुँदैन किनभने दुवै मुलुकले अहिलेसम्म उहाँलाई निम्तोसम्म दिएनन् भनेपछि गनेनन् ए छिमेकी देशहरूले गनेन अनि प्रधानमन्त्रीलाई बरु आर्जु मेडमको त धेरै जस्तै त्यो हत्यारो सर्प पकडा पर्यो कि परेन एउटा छ पछिल्ला पिछल्ला त्यो पनि मनपर्ने नि हो मलाई अनि त्यसपछि त्यो निमन्त्रणा के मन्त्रणा निन्त्रणा के भन्दै निमन्त्रणा भन्नुभयो होइन हँसिलो अनुहारको खाइलाग्दो ज्यान छ बरु उहाँलाई प्रधानमन्त्री लेभलको सम्मान भारतले दियो हाम्रा अहिलेका प्रधानमन्त्रीलाई बोलाउँदै बोलाएन मलाई लाग्छ बोलाउँदैन पनि ए प्रधानमन्त्री केपी ओलीबाट रुष्ट छ भारत उनीहरूको मिडियाले नि भनिसक्यो त नेपालको एकदमै हाम्रो रिजनमा सबैभन्दा करप्टेड कन्ट्री हो र सम्माननीय प्रधानमन्त्रीज्यूको त नामै तोकेरै भने करप्टेड भनेर उनीहरूको मिडियाले भनेपछि निम्तो नि दिएनन् भनेपछि कुरो बुझ्नु न तपाईँ त्यो ठाउँमा गएर अमेरिकामा मोदीसँग उहाँको भेट हुन सक्ला तर केपी ओलीले त देश जनता सुशासन समृद्धि हजुर भ्रष्टाचारीको त अनुहारै हेर्दिन हजुर मलाई केही पनि कमाउनु छैन केही पनि गर्न छैन जति दिन बाँच्छु देशको लागि बाँच्छु हजुर भनिरहेछन् त तपाईँहरूले नबुझिया हो कि के हो खास हामीले नबुझेको हुनसक्छ उहाँले विकास र समृद्धि भन्नुहुन्थ्यो 76 सालमा रेल आउँछ पनि भनेकै हो रेलमा चढेकै छौँ हामीहरू पानी जहाज आउँछ नेपाली झन्डा फर कुष्पमा रेल भन्नुहुन्थ्यो पानी जहाज आउँछ भन्नुहुन्थ्यो हामी अहिले पानी जहाजमै चढ्या छौँ रेलमै चढ्या छौँ अहिले ग्यासको सिलिन्डर किन्नै पर्दैन पिटिक्क बालो ग्यास बलेकै छ अनि उहाँले भनेको त पत्याउनु पर्यो नि त केपी ओलीले कर्मचारीको तलब बढ्दैन भने हजुर महँगी थाहा हुँदाहुँदै हजुर देश अब आर्थिक सम्मान धरासै भएको धरासै भयो नि त्यो ऋणसिन ल्याउने अलिअलि भएको पैसा कपलाका घुस खाने त्यही त गरिरहेछन् नि उठाउनु पर्ने एन्सेलको पैसा पाता कसेर उठाउन त्यसलाई नतिर्ने ठगरको पैसा उठाउन हामीलाई लोडसेडिङमा राखेर 18 घन्टा लोडसेडिङमा राखेर कमाइसक्यो हामीले 100 रुपियाँ हाल्दा 98 आउँछ त्यो कर काटेर तर एनसिएलले अब पालैसँग तिर्यो भने यस्तो पनि हुन्छ त्यो पैसा उठाऊ र निमुखाहरूलाई देऊ जनता अहिले कर्मचारीको तलब बढाऊ सहकारी पीडितलाई पैसा तिरिदेऊ सहकारी पीडितको घर रत्न पार्कको उहाँलाई चिन्ता त्यसको बारेमा चिन्ता भएन उनीहरूले अब पैसा पाउँदैनन् 1.5 लाख नेपालीहरूको घरमा बत्ती छैन त्यसको चिन्ता भएन उहाँलाई ती 6 जना ठग व्यापारीहरू उद्योग चलाउने पैसा बाहिर थुपार्ने बत्तीको पैसा नतिर्नेको चाहिँ चिन्ता भयो उहाँलाई एनसेलको पैसा उठाउनु न के हेरेर बस्नु भएको छ एनसेलको पैसा उठाउनु र
यी पीडितहरूको पैसा दिनु सहकारी सहकारी पीडितहरू हजुर आन्दोलन गरेर हजुर ओलीलाई हजुर बलुवाटारबाट नलखटेसम्म हजुर उनीहरूले अब पैसा पाउँदैनन्। उनीहरूले पैसा अहिलेको सरकारले देला भन्ने तपाईँलाई लाग्छ भनेपछि उनीहरूले लखट्नै पर्छ पैसा अब उनीहरू सबै जुटेर के गर्छन् हेर्दै जाउँ न। म त सहकारी तपाईँले सल्लाह के सहकारी ओलीलाई अहिलेको सरकारलाई हजुर नलखटेसम्म तिमीहरूको पैसा पाउनु न तिमीहरू आन्दोलन गर लखटौ भन्नुहुन्छ आन्दोलनमै छन् नि उनीहरू मैले भन्नै पर्दैन उनीहरू मभन्दा धेरै बाठा छन् मैले रोकेर पनि सक्दिनँ बालुवाटार सिंहदरबार घेर्छन् त्यो कुरो त डिक्लेयर त अहिले स्वतन्त्र युवाहरूले भनिसके सहकारी पीडितको तर्फबाट हामी बोल्छौँ भ्रष्टाचारको विरुद्धमा हामी बोल्छौँ न्याय सुशासन होस् भन्ने कुरामा हामी बोल्छौँ भनेर युवा लागिसके दुर्गा पर्साई आफै काफी छन् त्योदेखि बाहेक अब राप्रपा आउँदैछ रासोपा आउँदैछ यिनै कुराहरू र उहाँहरूलाई नै सपोर्ट गर्नको लागि त्यसै गरेर माओवादीले पनि आन्दोलन छेड्छु भनिसक्यो देशभरि नै प्रशिक्षण चलेको छ मैले अघि पनि भने ऊ आफ्नो जनसरकार भएको पार्टी हो आफ्नो जनमुक्ति सेना बनाएको पार्टी हो आफ्नो न्यायालय भएको पार्टी हो आफ्नो राज्य सत्ता भएर उसले त त्यो चलाएको पार्टी हो र मुलुकको 80% भूभाग लिइसकेको पार्टी हो उनीहरू त एक किसिमले विजयको फड्को मारिसकेका थिए तर कारणवश शान्ति प्रक्रियामा वृहत शान्ति प्रक्रियामा आए गिरिजा बाबु र प्रचण्डजीले हस्ताक्षर गरेको हुनाले सबै कुरा अब त्यहाँदेखि यता हुनु पर्यो र त्यो बेलामा जजलाई जे जे दिनु पर्थ्यो त्यो दिनु पर्यो तलमाथि गरियो त्यो चाहिँ हिंसात्मक थियो त्यो अपराधिक थियो भनेर ब्लेम लाउन थालियो वृहत शान्ति सम्झौतालाई अपमान गर्न थालियो भने सङ्ग्राममा जान्छ ओइलले चाहिँ वृहत शान्ति सम्झौतालाई अपमान गर्न खोजिरहेछ नि हिंसा हिंसा भने हिंसा हो अपराधी हो भने किन आएको त शान्ति प्रक्रियामा भनिरहेछन् हो मैले जनताको राउन्ड कि के हो देखाइदिन्छु ओली धेरै नबोल हजुर पख भनिरहेछन् बदला लिन्छन् प्रचण्डले प्रचण्डले लिँदैनन् त प्रचण्डले मुलुकको 80% लिएका थिए तिनवटा भरुवा बन्दुकका भरमा अहिले जनताको राउन्ड कि खानी भए अब हेर्दै जाउँ न ढिलो चाँडो हेर्दै जाउँ प्रचण्डले आफ्ना कुरा पुरा गर्छन् प्रचण्डले बोलेपछि पुर्याउँछ पुर्याएकै हुन् र विश्वमा तहल्का पिटेका हुन् मुलुकको 80% भाग लिएका हुन् र अहिलेको सबै एजेन्डाहरू भनेको विशुद्ध प्रचण्डजीको एजेन्डा हो अनि उहाँकै एजेन्डामा टेकेर उहाँले ल्याइदिएको लोकतान्त्रिक गणतन्त्रमा टेकेर अनि विस्तृत शान्ति सम्झौतालाई उल्लङ्घन गर्ने किसिमका र अपमान गर्ने किसिमका कुराहरू गरिन्छन् भने एक दिनभित्रमा सबै माओवादीहरू एक ढिक्का हुन्छन् एक ढिक्का भएका दिन लुक्ने ठाउँ पाइँदैन हेर्दै जानु बालनले एउटा स्टेटस लेखे आफै धामी आफै झाँक्री हजुर न्याय परिषद तिमीहरूकै छ न्यायाधीश तिमीहरू आफैले पठाउँछौ दलको मान्छे हो नि निर्णय त्यहीँबाट गराउँछौ हजुर अनि मानवहरूको विरुद्धमा आवाज उठाउनु पठाउनु जनतालाई भ्रम छर्ने हो भत्काउन्न उनले जाब त्यो तिन गुनेको पैसा त दिन सकेन तिमीहरूको पैसै दिन्नन् हजुर त्यही भएर मानवहरूले भत्काउन्न तिमीहरू आनन्द सुत तर यो भ्रम सरकारको भ्रममा चाहिँ नलाग भनेर प्रष्ट भन्छ वास्तवमा अहिलेको न्यायालयमा जति पनि न्यायाधीशहरू भन्नुहुन्छ न्यायाधीश बालनको स्टाटसले नै एमाले काङ्ग्रेसका नेताहरू निधराम भइसक्यो होइन बालेन्द्र शाहको स्टाटस कस्तो सही छ न्यायालयका न्यायाधीशहरू तपाईँ बनाउने निर्णय न्यायालयले गर्ने होइन अनि दोष चाहिँ मलाई किन दिनुहुन्छ तपाईँहरूले नि बनाएको न्यायाधीशले गरेको निर्णय तपाईँहरूले त मान्नुहोस् न भनेको हो उहाँले महानगरपालिकाको कसुर के छ त्यसमा बालेन्द्र शाहलाई ठुङ्नुपर्ने कुरो चाहिँ कहाँबाट आयो र किन आयो त्यसकारण धामी पनि आफै बोक्सी पनि आफै सरकारमा पनि आफै आफैले बनाएको न्यायाधीशले गरेको निर्णय तपाईँहरू मान्नुहोस् न अदालतले गरेको निर्णय मान्न सकिँदैन भन्न मिल्छ मुलुकको प्रधानमन्त्रीले हामी त कानुनी राज्यमा छौँ अदालतले गरेको निर्णयलाई सम्मान गर्छ बालेन्द्रले त सूचना मात्रै दिएको मैले यस्तो छ हो सूचना मात्रै दिएको सरकारले प्रधानमन्त्रीले अब न्यायिक पुनरावलोकनमा जान्छु भनेका छन् हजुर सम्भवतः प्रधानमन्त्री गसी हुन्छ होला हजुर बालेन्द्र जाने पक्षमा छैन कानुन बनाउनु तिमीहरू अब नेतालाई प्रश्न गराउ तिमीहरूले किन यस्तो कानुन उठिने गरी भनेर सोध मलाई यो सरकारको विषय होइन म चाहिँ भत्काउन आइदिन्न तिमीहरूको सम्पत्ति भन्दै भनेपछि कुरो पुर्यायो होइन त जनता नि खुसी छैन होइन जनता खुसी छन् नि बालेन्द्र शाह चाहिँ हाम्रो पक्षको मान्छे रहेछ बालेन्द्र शाहले भत्काउनलाई भनेको होइन रहेछ यो चाहिँ न्यायका कार्यकर्ताहरूले भ्रम छरिरहेछ जन कार्यकर्ताहरूले भ्रम छरेर बालेन्द्र शाहलाई चाहिँ बदनाम गरिदिने अब
84 यो नउठोस् त्योभन्दा अगाडि नै सकियोस्, त्योभन्दा उहाँहरूको चाहना चाहिँ के छ भने 84 अगाडि हर्क साम्पाङ सकियोस्, बालेन्द्र शाह सकियोस्, रवि लामिछाने सकियोस्, गोपाल हमाल सकियोस्, अनि हामी दुईवटा पार्टी मिलेर यसै गरी रामेश्वर थापाजी कहाँ जाउँला र प्रधानमन्त्री खाउँला भन्ने उहाँहरूको दाउ होला। तर बागमतीमा धेरै पानी बगिसक्यो। बालेन शाहसँग किन यति धेरै डराउँछ यो सरकार, अहिलेको सरकार? होइन, बालेन्द्र शाह होइन होइन, जो पनि डराउँछ, किनभने ऊ सही मार्गमा छन्, सत्य कुरा बोल्छन्, निडर छन्, भ्रष्टाचारी होइनन्, कुरो बुझेका छन्, पढे लेखेका हुन्, उनको पक्षमा जनमत छ, नेपालमा मात्रै होइन विश्व जगत नै उहाँको पक्षमा छ, भनेपछि उसँग त डर हुने नै भयो नि। हामी अन्त्यमा छौँ हजुर। हिजो मात्रै एउटा समाचार बाहिरियो, केपी ओलीले चाहिँ हजुर आधी घन्टा मात्रै खाजा खाने समय कर्मचारीको, कर्मचारीले धेरै खाजा खाने समय यताता गएर सेवाग्राहीको समस्या बढी आयो, गुनासो बढी आयो भनेर यो निर्णय गरेको भन्ने किसिमले विभिन्न समाचारहरू आए। प्रधानमन्त्रीले पनि त्यो अभिव्यक्ति दियो हजुर। तर त्यो निर्णय त 8 महिना अगाडि बारेछ हजुर, जस लिन मात्रै खोजिआ रहेछन्। त्यो कुरामा उहाँ हाम्रो प्रधानमन्त्रीज्यू सिपालु नै हुनुहुन्छ, अरूले गरेको निर्णयमा जस चाहिँ उसले चाहिँ होइन, त्यो त सबै मैले नै गरेको भन्नुहुन्छ। अब भूपग्रह राख्ने भन्दै हुनुहुन्छ, यतापट्टि कर्मचारीलाई यो महँगीमा एक पैसा तलब नबढाउने अरे, तर भू उपग्रह चाहिँ राख्ने अरे, मौका पऱ्यो भने कुन डाँडो खाली छ टावर बनाउने पैसा चाहिँ ऋण ल्याएर भए पनि बनाउनु होला। तपाईँले बनाएको दमकको टावरमा अहिलेसम्म कतिजनाले भिजिट गरे सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई त्यो रिपोर्ट दिनु पऱ्यो। र तपाईँले बनाएका अरू टावरहरूबाट आस्था कति भयो, नागरिक हौँ, हाम्रै ट्याक्सबाट बनिएका टावरहरू हुन्, अहिलेसम्ममा कति आस्था भयो, मिल्छ भने कृपया सार्वजनिक गरिदिनु होला, विनम्रतापूर्वक एउटा नागरिकले अनुरोध गर्यो। तपाईँलाई मतमा समय विचारलाई